शान्तिका लागि साझा अभियान कोक्यापले समयमै संविधान जारी गर्नका लागि खबरदारी अभियान गरेको थियो। प्रमुख दलहरूले नै माघ 8 गते संविधान आउने अवस्था टरेको बताइरहेका बेला कोक्यापले दबावमूलक कार्यक्रम गरेको हो। कोक्यापले समसामयिक मुद्दाहरूको पहिचान गरेर अनि त्यसलाई चाहिँ लबी एडभोकेसी गर्ने अनि जनदबाव सिर्जना गर्ने काम गर्दै आएको छ। र अहिलेको जुन सन्दर्भमा हामीले हेर्दाखेरि माघ 8मै नयाँ संविधान नागरिक अभियान किन सञ्चालन गरियो, के उद्देश्य थियो भनेर जुन तपाईँले प्रश्न गर्नुभएको छ, त्यो कस्तो हो भने 62-63मा जुन एउटा जनलहर थियो, त्यति बेला जनताले एउटा परिवर्तन हुन्छ भनेर अपेक्षा गरेका थिए र अनि जुन पहिलो संविधान सभाको निर्वाचन भयो त्यति बेला अब संविधान आउँछ, त्यसपछि हाम्रा मागहरू सम्बोधन हुनेछन् भन्ने अपेक्षा थियो। त्यो भएन, त्यो अवसान भयो पहिलो संविधान सभा। दोस्रो संविधान सभाको जुन फेरि निर्वाचन भयो त्यसपछि नेताहरूले, विभिन्न राजनीतिक दलको नेताहरूले जनताहरूलाई, एउटा नागरिक समाजलाई के आश्वासन दियो भने अब हामीले पक्कै संविधान बनाउँछौँ र त्यसमा पनि समय नै तोकेर 6 महिनामा के अरे एउटा संविधानको खाका अथवा मस्यौदा तयार गर्नेछौँ, मस्यौदा ल्याउँछौँ र वर्ष दिनभित्रमा हामी संविधान दिन्छौँ भनेर एउटा आश्वासन दिएका थिए। पहिलोपल्ट त भएन, दोस्रोपल्ट पक्कै हुन्छ भन्ने जुन जनमानसमा एउटा खुल्दुली थियो, पक्कै आउँछ भन्ने। अनि बिस्तारै अब दिन प्रतिदिन आज अब माघ 5 गते हुँदा पनि त्यो हुन सकेन। अनि त्यसपछि हामीले त्योभन्दा अगाडिदेखि नै एउटा त्यो जुन राजनीतिक दलहरूले आफूले गरेको प्रतिबद्धता किन कार्यान्वयन भएन त भन्नको लागि एउटा जनदबाव सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले माघ 8मै नयाँ संविधान नागरिक अभियान भनेर एउटा यो भनौँ न अभियान हामीले सुरु गरेका हौँ। पुस 28 गतेदेखि माघ 4 गतेसम्म चलेको सडक बहस कार्यक्रममा सभासद, नागरिक समाजका अगुवा, अधिकारकर्मी तथा सर्वसाधारणको बाक्लो उपस्थिति थियो। नागरिकलाई दिएको प्रतिबद्धता अनुसार माघ 8मै संविधान भन्ने नाराका साथ गरिएको खबरदारी सभालाई सभासद, नागरिक अगुवा लगायतले सम्बोधन गरेका थिए। सभासदहरूले नेताहरूको व्यक्तिगत स्वार्थ बाजिएका कारण संविधान जारी हुने कुरा अन्योलमा परेको बताएका थिए। उनीहरूले आफूहरू संविधान जारी गर्न प्रतिबद्ध भए पनि शीर्ष नेताहरूमा गम्भीरता नदेखिएको गुनासो गरे। जसरी सडकमा कतिजना यहाँ उपस्थित हुनुहुन्छ मैले भन्न चाहन्न, माघ 8 गते संविधान आउन पर्छ भनेर सभामुखलाई 411 जना संसदको संविधान सिग्नेचर गरेर बुझाएर हामी यहाँ आएका छौँ। योभन्दा ठुलो शक्ति संविधान सभाभित्र संविधान बनाउन लागेको छ। त्यसैले हामी नबनाउने होइन, हामी के बनाउन चाहन्छौँ। म रेणुराजजीलाई म यहाँ आग्रह गर्न चाहन्छु, यत्रो ठिटा तन्नेता बनाउन चाहन्छौँ यो देशमा। तर आजभन्दा धेरै वर्ष पहिले जङ्गबहादुरले बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई अङ्ग्रेजसित हात थापेर गुलामी गरेर मेरो देशमा भात खाने ठाउँ भएन, मैले भात खाने सम्म ठाउँ पाऊँ भनेको कुरा कसैलाई चिरा चिरा पार्न थिएन। यो कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। त्यो किसिमको संघीयता हामी चाहन्छौँ। मेरो देशको संघीयता महिलाहरूलाई एसियामा, विश्वमा आज राजनीति संरक्षण भन्नुहुन्छ भने 33% नेपालमा हामीले ल्याएका छौँ। तर हिजो अस्ति पार्टीका नेताहरूले जतिसुकै भाषण गरे पनि कस्तो गरिदिए भन्नुहुन्छ भने पहिला आफू, आफ्नो परिवार, पैसा, त्यसपछि गुट, पार्टी बन्न पाएन, पार्टी 5औं स्तरमा रह्यो। त्यसकारण अहिले हामीले भनेका छौँ महिला र दलितहरू जो छन् यिनीहरूको सिट सुरक्षित गरेर यिनी चुनावबाट आउनुपर्छ, खल्तीबाट आउने होइन भन्ने पनि हामी संविधान बहस गरेका छौँ। त्यहाँ संविधान सभामा के भइरहेछ, यिनी संविधान ल्याउने पक्षमा छौँ। संविधान ल्याउनको निम्ति जसरी तपाईँहरू बाहिर लड्नुहुन्छ भित्र पनि हामी लडिरहेका छौँ, लड्छौँ। यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगसँगै आफ्ना अधिकार, आफ्ना वर्ग, समुदाय, पेसा, व्यवसायका जनताका चाहिँ अधिकारहरू, पहिचानहरू सुरक्षित सुनिश्चित हुनुपर्दछ भन्ने कुरामा हामी प्रष्ट छौँ। अब नागरिक समाजका साथीहरूको तर्फबाट समेत यहाँ चाहिँ उहाँहरू एउटा यो आन्दोलनका पायनियर हुनुहुन्छ।
उहाँहरू सम्मानित हुनुहुन्छ। तपाईँ युवाहरू चाहिँ उहाँहरूबाट धेरै कुरा सिकेर अगाडि बढ्नुहुन्छ र फेरि पनि सबैको एउटा साझा चिन्ता जुन छ एकातिर चाहिँ राज्य जनताप्रति उत्तरदायी बनोस् भन्ने त्यसमा पनि हामी सचेत छौँ र माघ 8मै जनताको संविधान जनताको नयाँ संविधान आउनुपर्छ भन्ने कुरामा जुन कन्सर्न छ तपाईँहरूको जुन सरकार छ त्यो सरकारलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउँ सबै साथसाथै अगाडि बढेर यसका निम्ति हातेमालो गर्दै अगाडि बढौँ हामी सफल हुन्छौँ। नियमहरूलाई परिमार्जित गरेर नियमावलीमा संशोधन गरेर भए पनि माघ 8मा संविधान ल्याउने कुरामा म एकदमै प्रतिबद्ध छु र हामीले यो युवा सभासद लगायत भित्रका सभासद सबै मिलेर हस्ताक्षर क्याम्पेन पनि गरिराखेका छौँ ताकि जनताको अभिमतलाई हामीले अनादर गर्नु हुँदैन र माघ 8मै संविधान ल्याउनुपर्छ भन्ने कुरामा मेरो प्रतिबद्धता छ। पुरै अप्ठ्यारो हो, त्यसैले यो अप्ठ्यारोसँग जुझ्नुपर्छ र संविधान ल्याउनै पर्छ किनभने यो अहिले तीन खालको अतिवादी छ। एउटा चाहिँ जडसूत्रवादी ढङ्गले, एउटा उग्रवादी ढङ्गले र एउटा सन्तुलित ढङ्गले गएको तीनटा धार छ अहिले हाम्रो यो भित्र पनि। अहिले भर्खरै मैले 3-4 जना नेताजीहरूले बोलेको सुने, सभासद नेताजीहरूले उहाँले तीनटै धारको कुरा गर्नु। प्रक्रिया सहमतिमा पनि प्रक्रियामै जानुपर्छ, तर यति हुँदाहुँदै पनि सर्वसम्मतले सबै हुँदैन भने हामीले जनताले दिएको मताधिकार भनेको, जनताले भनेको र संविधानले भनेको कुरा के हो भन्दा 2/3 संविधान बन्न सक्ने कुरा हो। त्यसैले 2/3 संविधान हामी ल्याउनको लागि भए पनि कम्मर कस्नुपर्छ। यदि सहमति भएन भने सर्वसम्मत त हुँदैन। त्यसैले 2/3 भनेको संविधानले दिएको अधिकार हो भने त्यसलाई हामीले चाहिँ उपयोग गर्नै पर्छ। र अर्को कुरा के पनि हो भने म के भन्न चाहन्छु भने संविधानको निश्चित बुदा बाहेक अकाट्य कुरा केही हुँदैन। त्यसलाई हामीले भोलि पनि सल्लाह गरेर संशोधन गर्दै गएर हामीले अझै व्यवहारमा लाने, जनतामा लाने, जनताले चित्त बुझाएका कुरालाई हामीले जस्ताको तस्तै राख्ने, चित्त नबुझिएको कुरालाई व्यवहारमा, मैले भनेको व्यवहारमा भोलि पर्सि 2 वर्ष 4 वर्षपछि हामी संशोधन गर्दै लगेर सायद 10-15 वर्षपछि नेपाललाई सुहाउँदो संविधानको पूर्ण रूप हामीले तयार गर्न सक्छौँ। त्यसैले बिचका कुराहरूलाई हामीले थाती राखेर भए पनि संविधान चाहिँ माघ 8मै जारी गर्नुपर्छ। नितान्त व्यक्तिगत स्वार्थमा आधारित केही अडानहरूका कारण कुरा अड्किरहेको छ भन्ने बेलामा भनिएको छ कि चाहिँ हाम्रो 3-4 कुरामा विवाद छ भनेर, तर त्यो विवादहरू साँगुरिएर धेरै मसिनो उसमा पुगिसकेका छ। तर 5वटा जिल्ला, पूर्वको 3टा जिल्ला, पश्चिमको 2टा जिल्ला, त्यसमा नेताहरूको व्यक्तिगत स्वार्थका कारण त्यो टसमस भइरहेको छैन। संहिताको संख्या पनि अहिले विवादको विषयवस्तु होइन, प्रदेशको नामाकरण पनि अहिले विवादको विषयवस्तु होइन, निर्वाचन प्रणाली पनि मिश्रित जानमा सहमति हुन सक्ने स्थिति पैदा भएको छ। साथसाथै चाहिँ तपाईँको चाहिँ शासकीय स्वरूप पनि मिल्तीको बिन्दु हुन सक्ने बिन्दुमा हामी पुगेका छौँ भनेर हिजो मात्रै संवाद समितिमा नेताहरू बन्दै हुनुहुन्थ्यो। तर अड्केको छ के भने 5 जिल्लामा, पूर्वको 3टा जिल्ला त्यहाँ पनि टाउके नेताहरू नै परे, पश्चिमको 2टा जिल्ला त्यहाँ पनि परे। उनीहरूको व्यक्तिगत स्वार्थमा आधारित अडानहरूले गर्दाखेरि सहमति हुन सकेका छैन। म्याद 8 गतेको म्याद गुज्रोस्, तर त्यो चाहिँ मेरै निर्वाचन क्षेत्रमा पर्नुपर्छ भन्ने खालको अडानका कारण कुरा अड्किएर बसेको छ। अहिले म त्यो अडानहरूलाई चाहिँ त्यो तुरुन्तै पग्लेला भन्ने लागिरहेको छैन। बाहिर देखाउने बेलामा चाहिँ हामीलाई भनिएको छ कि संहितामा झगडा पर्यो, निर्वाचन प्रणालीमा झगडा पर्यो भनेर। संविधानको पहिलो संविधान सभाले कोरेको मस्यौदा तपाईँले हेर्ने हो भने झगडा पर्नुको कारण अरू नै देखिन्छ। त्यो वास्तविकता यो नागरिक समक्ष बताउनु जरुरी छ। भयो के भन्यो भनेदेखि पहिलो संविधान सभामा युवा सभासदहरू निकै सक्रिय भए। उनले संविधानमा धेरै अग्रगामी कुराहरू पार्नको लागि सर्वसम्मति गरे, जस्तो हरेक नेपाली नागरिकलाई अबदेखि घाँसको हक दिने भन्ने कुरा सर्वसम्मत ढङ्गले पारे भने खानेकुरा कुनै पनि नेपाली भोको बस्न नपर्ने, उनले भोको भयो भने राज्य समक्ष उजुर गर्न सक्ने खाना दिनुपर्ने। त्यसमा सबै न त महिलाहरूको समर्थन छ, न जनजातिको, न दलितको समर्थन हुने कुनै छैन। किनभने नेपालको सुन्दरता नै के हो भने समावेशी समानुपातिकता मार्फत एसियामा मात्र होइन, अमेरिकाको भन्दा पनि नेपालको संविधान सभामा महिलाको प्रतिनिधित्व ज्यादा थियो। अमेरिकामा अहिले 18 छ,
नेपालको संविधान सभा 29 छ, अमेरिकाको भन्दा पनि 1.5 ज्यादा हाम्रोमा एउटा गौरव गर्न लागेको स्थिति बनेको छ। त्यो कुरा पनि उल्टाउने प्रयत्न किन? शासकीय स्वरूपको कुरामा जाऊ, शासकीय स्वरूप फेरि त्यो हिजोकै जस्तो बहुमतीय प्रणाली प्रत्यक्ष त्यो निर्वाचन संसदीय प्रणालीमा जाने कुरा भइरहेछ, जुन भयो भने 20 वर्षमा 22वटा सरकार बदल्ने खालको खेल नेपालमा हुनेवाला छ। नेपालमा राजनीतिक स्थिरता हुनेवाला छैन। त्यसमा फेरि फर्कने किन? हामीले नेपालमा यतिखेर चाहेको त राजनीतिक स्थिरता हो, संसदीय प्रणालीमा जानुस् ठिक छ, त्यसमा कुनै त्यो त टुल मात्रै हो, तर सरकार बारम्बार बदल्न नपाउने खालकोमा जानुस् न तपाईहरु। संसद विघटन गर्न नपाउनेमा जानुस्, या त डाइरेक्ट चुनिएको प्रधानमन्त्रीमा जानुस्, डाइरेक्ट चुनिएको राष्ट्रपतिमा जानुस्। तर नेपाललाई त्यतिखेर चाहिएको भनेको राजनीतिक स्थिरता हो। त्यो स्थिरता नहुने ढङ्गको शासकीय स्वरूपमा फेरि जानु खोज्दैछ। यो किन त? त्यसकारण एक एक गरेर हिजो भएका उपलब्धिहरूलाई उल्टाउने खेल संविधान सभामा हुँदैछ। अनि बाहिर फेरि के पनि हुँदैछ भनेदेखि एक थरीलाई यो दुईवटा अति छ, एक थरीलाई जातीय राज्यको चिन्ता, अर्को थरीलाई कुनै पनि समुदायको बाहुल्यता पहिचान भनेको हुनुहुने, पहिचान भनेको कि एकल जातीय राज्य बन्ने भन्ने खालको एउटा भ्रम फैलाउने खालको प्रयत्न पनि भइरहेछ। नेपाल यस्तो खालको देश हो जहाँ कुनै पनि जातिको बाहुल्यता बहुमत हुन सक्दैन। सबभन्दा ठुलो समुदाय क्षेत्री ऊ पनि 70% मात्र भएको देश हो। दोस्रो समुदाय भनेको दलित हो, ऊ 13%, तेस्रो बाहुन हो 12%, तपाईको थारू र मगरहरू 7-7%, 5-5%, नेवार र पश्चिम उत्तर दक्षिण जसै काट्नुहोस् नेपालमा एकल जातीय राज्य बन्न सक्दैन। यो कुरा महसुस गर्ने एक थरीलाई गाह्रो परिरहेको छ। एकल जातीय राज्य नबन्ने कुरामा माओवादी लचिलो हुने, संख्याको कुरामा कांग्रेस एमाले लचिलो हुने। यो कुरा भयो भने यो संविधानको यो झगडा 1 मिनेटमा मिल्थ्यो, तर यो कुरामा झगडा हुन सकेको छैन। अब एकल जातीय राज्य बन्न सक्दैन भन्ने कुरा त अस्ति बल्ल बल्ल अस्तिको संविधान सभामा बोल्दाखेरि प्रचण्डले बोल्नुभयो एकल जातीय राज्यको विषयमा यो छैन भनेर। यो कुरा यो गएको संविधान सभा बनेको भएदेखि त्यो झगडा त्यतिखेर टुङ्गिन्थ्यो। त अब अहिले अर्कोतिर चाहिँ माओवादीहरूको एउटा मोर्चाले मिश्रित शासन प्रणालीको प्रस्ताव गरेको छ। फेरि राष्ट्रपति चुनिएको राष्ट्रपति पनि हुने, चुनिएको प्रधानमन्त्री पनि हुने, दुईटाको बिचमा पावर बाँडफाँड हुने खालको प्रस्ताव गरेको छ। त्यो आयो भने तापनि नेपालमा राजनीतिक स्थिरता हुन सक्दैन। पावरको झगडा, राष्ट्रपति बलियो कि प्रधानमन्त्री बलियो भने झगडाले हमेशा नेपालमा शान्ति नहुने, हमेशा पावरको द्वन्द हुने यो स्थिति छ। यसरी दुवै थरीले देशलाई केन्द्र बनाएर सोचेको देखिँदैन। समस्या मैले हेर्दाखेरि यो जनता सामु गरेको प्रतिबद्धता अनुसार माघ 8 गते नै संविधान जारी गरिनुपर्ने भन्दै संविधान सभा भवन अगाडि धरना र खबरदारी सभा गरिएको थियो। खबरदारी सभाका नागरिक अगुवाहरूले सके संविधान नभए संविधानको मस्यौदा भए पनि ल्याइनु पर्नेमा जोड दिएका थिए। हाम्रा नेताहरू, हाम्रा जनप्रतिनिधिहरू त्यस्ता खालका बोलीहरू बोलिरहेका छन् अरूलाई होच्याउने। किनभने यो देश न एमालेको मात्रै हो, न नेपाली कांग्रेसको मात्रै हो, न माओवादीको मात्रै हो, न अर्को कुनैको मात्रै हो, न कुनै मोर्चाको मात्रै हो, सबैको हो नि। त एक आपसमा रेस्पेक्ट नगरेसम्म न त मानव अधिकारको सम्मान हुन्छ, न हामीले लोकतन्त्रको नै सम्मान गर्न जान्दछौँ। त त्यसो भएको हुनाले अहिले यो बेलामा भोलि संविधान बन्ने नबन्ने अझै पनि एकदम दोधारको अवस्था, एकदम कन्फ्युजनको अवस्था, एकदम भ्रमको अवस्था सिर्जना भएको छ। कसले गर्यो? के तपाईँ हामी नागरिकले यो काम गर्यौं? किमार्थ गरेको छैन? हामीहरूले यस्तो भ्रम सिर्जना गर्ने काम गरेकै छैन। किनभने जस्तो भनौँ अब संविधान सहमतिमा ल्याउने भन्ने कुरो छ, त्यो बहुत राम्रो। बहुमतमा भएन भने के गरी प्रवेश गर्ने, के गरी चाहिँ त्यसलाई एउटा नियमावलीभित्र छिराउने उहाँहरूले नै निर्णय गर्नुभएको छ। तर उहाँहरू अहिले चाहिँ त्यो नियमावलीभित्र छिर्न पनि चाहनुहुन्न। उहाँहरूले नै सहमति गर्नुहुन्छ, फेरि मान्नुहुन्न। ल ठिक छ, सबैभन्दा राम्रो सर्वसम्मतै गरौँ। तर सडकमा आएर जुलुस गरेर अथवा चाहिँ कसैलाई चिड्याउने गरिकन तीखा तीखा वचनहरू बोलेर विरोध गर्नेहरूको मुखमा लड्डु कोच्याइदिनु पर्यो भन्ने जस्ता शब्दहरू बोलेर संविधान आउनेवाला छैन। एक आपसमा हामीले सम्मान गर्ने गरी भाषा बोल्नै पर्यो। यो बेलामा हामी चाहँदैनौँ, हामीलाई पनि रहर छैन। अघि उद्घोषक मित्रले, अघि तिलोत्तमजीले बहुत राम्रोसँग कुरो भन्नुभयो, हामीलाई कुनै रहर होइन।
यो त हामीले बाध्य भएर नागरिक समाज हामीले जुन वरिपरि देखिरहेका छौँ, हाम्रो पेसासँग सम्बन्धित जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूले जे भन्नुभएको छ, बोल्नु भएको छ, त्यसको प्रतिनिधित्व गर्ने प्रयास मात्रै हामीले गरेको। त्यस्तो संविधान खोजेको होइन। जति बेला संविधान आएपछि च्यातियोस्, जलायोस् र कसैले पनि यसलाई ओन नगरोस्, त्यस्तो संविधान पनि हामीले खोजेको होइनौँ। त्यसकारणले गर्दाखेरि संविधान यस्तो संविधान बनोस् जहाँ कसैले पनि मलाई जातका आधारमा, लिङ्गका आधारमा, भाषा, धर्म र संस्कृति अथवा क्षेत्रका आधारमा कुनै पनि विभेद नभएको संविधान हामीले खोजेका हौँ। त्यो संविधानको हामीले परिकल्पना गरेका छौँ। तर विडम्बना 601 जना यहाँ सभासद हुँदाहुँदै पनि 2-3-4 जना केही निश्चित जातिका पुरुषहरूले चाहिँ संविधान सभालाई एउटा हलो अड्काउने कामहरू चाहिँ भइरहेको छ। र यत्रो ठुलो समुदायको जो सदियौँदेखि राज्यले पछाडि पारेका समुदायको मुद्दाका विषयमा कुनै सुनाइ हुन नसकेको अवस्था छ। एक थान संविधान होइन, यो संविधान सबैले ओन गर्ने र सबैको मुद्दालाई सम्बोधन गरेको संविधान आओस् र यो राज्य सबैको होस् र यसमा चाहिँ सबैले चाहिँ म चाहिँ पहिलो दर्जाको नागरिक रूपमा चाहिँ बाँच्न पाउने अधिकारको सुनिश्चित होस्, अनि मात्रै हामीले यसलाई स्वीकार्छौँ भन्दै म फेरि पनि नेताहरूलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि अब जनतालाई झुक्काउने होइन, अब जनतालाई लुट्ने होइन, अब जनताका पक्षमा तपाईँहरूले संविधान बनाउनु भएन भने अब तपाईँहरूको खैरे छैन। हामीले यो खालको अभियान पछि पनि हामीले चलाएर जानुपर्छ। अबको सारा नेपालीहरूको आशाको केन्द्र भनेको तपाईँहरू चाहिँ नि करिब करिब 5.6 सभासदहरूमा प्रति मुलुकले ठुलो आशा र भरोसा गरेका छ। अब तपाईँहरू आफ्नो राजनीतिक दलको व्हिपभन्दा माथि उठ्नुहोस्, व्यवस्थापिका संसदमा तपाईँले दलको व्हिप मान्नुहोस्, तर यो संविधान सभामा तपाईँले व्हिपभन्दा माथि उठेर तपाईँले चाहिँ नेपाली जनता र नेपाली भूमि चाहिँ सबैभन्दा माथि छ, त्यस पछाडि मात्रै हामी चाहिँ हाम्रा नेता र पार्टी छ भन्ने तपाईँहरूले बुझ्न जरुरी भयो। त्यसले गर्दाखेरि अहिले सबै किसिमका विचारहरूलाई त्यागेर शान्ति र संविधान, त्यो शान्ति र संविधान पनि फेरि लोकतान्त्रिक शान्ति र संविधान हुनु पर्यो, मानवाधिकारमय हुनु पर्यो। सारा जात जाति भाषा भाषी महिला लिङ्ग वर्ग क्षेत्र अल्पसङ्ख्यकहरूलाई चाहिने उनीहरूका अधिकार सुनिश्चित गर्ने प्रकारको चाहिने संविधान हुन पर्यो। त्यसले गर्दा आज सिङ्गो मुलुक चाहिने एउटा अन्यल र अस्थिरतामा लागेको छ। दुर्भाग्य तपाईँको राजनीतिक दलहरू संविधान सभाभित्र पनि छन् र सडक जाम गराएर चाहिँ आन्दोलन सुरु गरेका छन्, जसले हामीलाई संविधान पनि नदिने, फेरि उनीहरूले चाहिँ तपाईँलाई आन्दोलन गरेर थप दुःख दिने। त्यसकारण आन्दोलन गर्न पाउने तपाईँहरूको लोकतान्त्रिक अधिकार भए पनि सबैभन्दा पहिले संविधान दिनुहोस्, अनि संविधान जारी भइसकेपछि तपाईँले अरू आफ्ना चाहिँ अधिकारहरू कार्यान्वयन गर्ने क्रममा तपाईँले शान्तिपूर्ण आन्दोलनहरू गर्नु भनेको अधिकारकै कुरा हो। अन्त्यमा म के भन्न चाहन्छु भने 601 भन्दा मुनि 4-5-6 जना बाहेक उनीहरूसँग हाम्रो विश्वास टुट्यो। तपाईँहरूमा हाम्रो घर छ, तपाईँहरूले अब अहोरात्र घट्नुहोस् र मलाई के लाग्छ भनेर भने त्यसमा मलाई गाली नगर्नुहोस्। अब संविधान 8मै मानवाधिकारमय संविधान आउँछ भन्यो भने एउटा चाहिँ सामान्यभन्दा सामान्य मानिस पनि हाँस्ने अवस्था सिर्जना भइसक्यो, किनभने डाक्टर भीमार्जुन आचार्य जस्ता महा संविधानका विद्वानहरूले त्यो भित्र केही पनि होमवर्क भएको छैन भन्ने सूचनाहरू ल्याइसकेपछि हामीले माघ 8मै आउँछ। तर कम्तीमा माघ 8 भित्र जति पनि असहमति भएका विषयलाई सहमति गरेर बाबा तपाईँले चाहिँ एउटा अर्को 1 महिना 2 महिना भित्रमा तपाईँले चाहिँ सहमतिमा या चाहिँ प्रक्रियामा संविधान जारी गर्ने डेट त उनीहरू सबै मिलेर 601 ले घोषणा गर्नु पर्यो। त्यति भयो भने पनि हामीले कमसेकम चित्त बुझाउन सक्छौँ। अहिलेको राजनीतिक व्यवस्थालाई, अहिलेका बाध्यतालाई त्यही ढङ्गले क्रिएटिभ भएर यहाँहरूले पनि सोचिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। मभन्दा पहिला यहाँ आफ्ना विचारहरू राख्नुभयो सदा सहायताका साथ। हो, हामीले एक खाम संविधान चाहेको होइन, हामीले कस्तो संविधान चाहेको, यो देशका युवाहरूका अधिकारहरू सुरक्षित हुन्, यो देशका विद्यार्थीहरूका अधिकार सुरक्षित हुन्, यो देशका महिला, जनजाति, दलित, क्षेत्रीय रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले, धार्मिक रूपले पछाडि परेका समुदायहरूका अधिकारहरू सुरक्षित हुन्, त्यस्तो संविधान हामीले चाहेका थियौँ। लोकतन्त्रको जसमा बास होस्, मानवाधिकारको रक्षा होस्, त्यस्तो खालको संविधान हामीले चाहेका थियौँ। यो संविधान निर्माण प्रक्रियामा पनि छ। यहाँहरूले कतिपयले अभिव्यक्त गरे जस्तै संविधान सभामा कुनै पनि काम भएको छैन।
खाने काम भएको छ भनेर जुन अभिव्यक्तिहरू बेला मौकामा सुन्न पाइन्छन्, यो पनि सत्य होइन भन्ने कुरा चाहिँ म यहाँहरूको माझमा अनुरोध गर्न चाहन्छु। मलाई सम्झना छ जति बेला हामी संविधान सभाको दोस्रो निर्वाचनमा जनताको घर दैलोमा गएर भोट मागिरहेका थियौं, हामीले त्यति बेला भनेका थियौं हामी तपाईहरूलाई 1 वर्षमा संविधान दिन्छौं। यो हामीले के को आधारमा भनेका थियौं? यो एमालेले मात्र भनेको थिएन, यो कुनै कांग्रेसले अथवा माओवादीले मात्र भनेको थिएन। संविधान सभाको निर्वाचनमा भाग लिने हरेक दलले यो कुरा भनेको थियो। किन भनेको थियो त भन्दा हामीले बुझेको कुरा के थियो भने 64 सालको संविधान सभाले धेरै कामहरू गरिसकेको छ, सम्पन्न गरिसकेको छ, सहमति जुटिसकेको छ। अब केही विषयहरूमा मात्र सहमति जुटाउन बाँकी छ। त्यो भनेको यो देशको शास्त्रीय स्वरूप कस्तो हुने, निर्वाचन प्रणाली कस्तो हुने, न्याय प्रणाली कस्तो हुने र यो देशको संघीयता कस्तो हुने, यी विषयहरू मात्र छन्। 1 वर्षमा यी विषयहरूमा सहमति जुटाउन सकिन्छ। यदि सहमति जुटाउन सकेन भने पनि 64 सालको संविधान सभाको अनुभवलाई लिएर प्रक्रियाबाट संविधान नेपाली जनतालाई दिन सकिन्छ भन्ने मान्यताका आधारमा हामीले त्यो भाषण गरेका थियौं। र जब संविधान सभाको चुनाव भइसकेर हामीले संविधान सभाको सदस्यको हैसियतले शपथ ग्रहण गरिसकेपछि संविधान सभालाई व्यवस्थित तौरले कसरी चलाउने भन्नको लागि संविधान सभा नियमावली मसौदा समिति गठन भयो। सौभाग्यले मैले पनि त्यो मसौदामा बस्ने अवसर प्राप्त गरेँ र त्यो संविधान सभा नियमावली मसौदा बनाइरहँदाखेरि हामी सबै पार्टीका सभासदहरूले धेरै विचार विमर्श गर्यौं, छलफल गर्यौं। 2 पक्षीय, 3 पक्षीय, सर्वपक्षीय बैठक, औपचारिक अनौपचारिक विभिन्न ढंगका हामीले छलफल चलायौं र हामी एक मतले हामी के बिन्दुमा पुग्यौं, के निष्कर्षमा पुग्यौं भन्दा 64 सालको संविधान सभाले जुन गलती गरेको थियो त्यो गलती अब यो संविधान सभाले दोहोर्याउनु हुँदैन। हामीले 1 वर्षसम्म यी विवादित विषयहरूमा सहमति जुटाउनका लागि अथक प्रयत्न गर्नुपर्दछ। यदि कथम कथाचित सहमति जुट्न सकेन भने के गर्ने? एउटा विधिमा हामी छिर्नै पर्दछ। हो, त्यो विधि भनेको प्रक्रियाबाट भए पनि संविधान निर्माण गर्नुपर्दछ। संविधान भनेको ढुङ्गामा लेखिएको हुँदैन, जो कहिले पनि परिवर्तन अथवा संशोधन हुन सक्दैन। आजको आवश्यकताले, आजको शक्ति सन्तुलनले एउटा खालको संविधान बन्न सक्छ, तर भोलि आवश्यकताले, शक्ति सन्तुलनले त्यसमा धेरै कुराहरू संशोधन गर्न सकिन्छन्, परिवर्तन गर्न सकिन्छन्। त्यसो भएको कारणले गर्दा हामीले प्रक्रियाबाट भए पनि संविधान हामीले नेपाली जनतालाई दिनुपर्दछ। लम्बिदो संक्रमणकाललाई अन्त्य गर्नुपर्दछ। संविधान निर्माण प्रक्रिया 601 कोबाट हामीले निर्वाचित गरेका सभासदज्यूका हातबाट हुनु पर्थ्यो, तर अहिले केही औँलामा गन्ने 1 दर्जन जति नेताहरूको हातबाट चाहिँ बनाउने प्रयत्न भएको छ, जो चाहिँ फेरि सकारात्मक दिशातर्फ पनि उन्मुख छैन। त्यसकारणले चाहिँ हाम्रो अभियान भनेको जनमुखी, यहाँ सबै म हेरिरहेको छु, जनमुखी, मानवाधिकार, संघीयता, प्रगतिशील जुन संविधान हामीले खोजिरहेका छौँ त्यो संविधानका दिशामा त काम नै भएको छैन। संविधान राम्रो भन्ने कुराको यही नै हो। संविधान त बन्न सक्छ, त्यो जनताले पत्याउने खालको समस्या समाधान गर्ने, भोलिले देशलाई अग्रगामी दिशा दिने र राष्ट्र निर्माणको एउटा अभियान चाल्ने संविधान बन्छ कि बन्दैन भन्ने कुरा हो। त्यो देशमा राजनीतिक स्थायित्व दिने संविधान बन्छ कि बन्दैन भन्ने कुरा हो। संविधान आउन सक्छ, 8मै पनि आउन सक्छ, 5 जना बसेर एक रातमा पनि संविधान लेखिन्छ। त्यसमा हामी मलाई लाग्छ यही बसेका 5 जना बस्यो भने पनि संविधान लेखिन्छ। संविधान लेख्नु मात्र ठुलो कुरा होइन, संविधान घोषणा गर्नु मात्र पनि ठुलो कुरा होइन, संविधानले दिने कुरा के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, संविधानका विषयवस्तुको कुरा पनि महत्त्वपूर्ण हो। त्यसकारण यो समयमा हामी जुन ठाउँमा अड्किएका छौँ त्यो अड्किएको भनेकै कुरा के हो भने हामीले संविधान निर्माण प्रक्रियालाई समावेशी बनाउन सकेनौँ, आम नागरिकको सबको सहभागितामूलक बनाउन सकेनौँ। सहभागिताको हिसाबले हेऱ्यो भने त आम नागरिकले यति इग्नोर गरिएको छ, यति पन्छाएको छ कि हिसाब नै छैन। अस्ति मात्र पनि कुराहरू उठ्यो, केही चाहिँ संविधान सभा नियमावलीका केही प्रावधानहरू खारेज गरेर पनि संविधान माघ 8मा ल्याउने भने के खारेज गर्ने भन्दाखेरि जनतासँग अन्तर्क्रिया गर्ने कुरा चाहिँ खारेज गर्ने। सबैभन्दा जहिले पनि प्राथमिकता के हो भने संविधानको मस्यौदामाथि आम नागरिकसँग गर्ने अन्तर्क्रिया चाहिँ खारेज गर्ने, हटाउने भन्ने कुरामा सहमति हुने एउटा स्थिति देखिएको छ। यो भनेको अत्यन्त लाज मर्दो विषय हो। त्यसकारणले
यहाँहरूसँग फेरि म अन्तिममा के भन्न चाहन्छु भने अहिले संविधान निर्माण प्रक्रियामा सहमति जुटाउने नाममा जसरी चाहिँ आफू केन्द्रित व्यक्ति केन्द्रित वार्ताहरू भइरहेका छन्, सत्ता केन्द्रित वार्ताहरू भइरहेका छन्, यस्तै संविधान बन्दैन। माघ 8मा त संविधान आउँदैन, हामीले जतिसुकै यहाँ टागे पनि आए पनि त्यसले कुनै काम गर्दैन। तर सँगसँगै पनि के हो भने जुन त्यो व्यक्तिमुखी वार्ताहरू भइरहेका छन् यसले चाहिँ समस्या समाधान गर्दैन। अझ यसको उल्टो त के भइरहेको छ भने हामी समस्या सिर्जना गर्ने काममा चाहिँ एक प्रतिस्पर्धा भइरहेको छ, नेतृत्वका बीचमा प्रतिस्पर्धा भइरहेको छ। समाधान गर्ने होइन, समस्या खडा गर्ने कसरी हुन्छ अब यो संविधान निर्माण प्रक्रियालाई चाहिँ लम्ब्याउने तर्फ चाहिँ हुनु भइरहेको छ। त्यसकारणले हामी सबैको अभियान के हुनुपर्छ भने सभासदज्यूहरूको पनि, आम नागरिकहरूको पनि, युवा साथीहरूको पनि के संविधान कसरी ल्याउने, राम्रो पनि ल्याउने, हाम्रो पनि संविधान ल्याउने तर्फ हामी सबै केन्द्रित हुनुपर्छ। फेरि पनि कि संविधान ल्याउनलाई हामीले 62-63 जस्तै आम नागरिक जाग्नु पर्ने हो कि या हिजो फ्रान्समा देखेको फ्रान्स युनिटी र्याली जस्तो चाहिँ फेरि आम नागरिकको सडकमा आउनु पर्ने हो कि त्यो कुरा गर्नुलाई चाहिँ आवश्यकता हामीले मलाई चाहिँ बोध गर्नुपर्ने अवस्था आउन थालेको छ। त्यसकारणले त्यतातर्फ पनि हामी केन्द्रित हुँदै अब हामी सबैको प्रयास चाहिँ राम्रो पनि संविधान ल्याउँ, हाम्रो पनि संविधान ल्याउँ जसले चाहिँ देशलाई स्थायित्व दियोस्, सुरक्षा दियोस्, कानुनी शासनको प्रत्याभूति गरोस्, न्यायको वातावरण गरोस्, मानवाधिकारको सुनिश्चितता होस् र हामी सबै एउटा चाहिँ विकासका प्रगतिका पथमा लम्किन चाहिँ सहयोग पुर्याउने चाहिँ संविधान बनोस्।